नमस्कार, म देवदत्त पन्त ब्राइड लाइफ एकाडेमीमा हार्दिक स्वागत छ सबैलाई। आज म यो इन्कम स्टेटमेन्टको पार्ट 2 लिएर प्रस्तुत भएको छु र पार्ट 2 लाई हेर्नुभन्दा अगाडि तपाईँ पार्ट 1 लाई हेर्नु होला, किनकि तपाईलाई अलिकति अहिले सपोर्ट गर्नेछ। मैले एउटा पार्ट 1 मा तपाईलाई फर्मेट लेखिसकेपछि पार्ट 2 मा एउटा क्वेशनलाई राख्ने प्रयास गरेको छु। यहाँ हेर्नु, डाइरेक्ट मटेरियल पर युनिट ₹10 दिएको छ, डाइरेक्ट वेजेस पर युनिट ₹5 छ पर युनिटले, म्यानुफ्याक्चरिङ कस्ट पर युनिट 20 छ। म्यानुफ्याक्चरिङ भने चाहिँ भेरिएबल म्यानुफ्याक्चरिङ पनि छैन, तपाईको फिक्स पनि भने हैन, दुईटै हो यसभित्र 20 छ, जसमध्ये 60 भेरिएबल हो त 40 चाहिँ के होला त फिक्स्ड होला। त्यसैगरी सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड पनि पर युनिट भने छ 10 र ब्र्याकेटमा 20% फिक्स्ड हो भने 80% चाहिँ के होला त भेरिएबल होला। फिक्स्ड एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ तपाईको चाहिँ ₹50 छ, यो चाहिँ टोटल अमाउन्ट पनि निकालेर दिएको छ। र अर्को ओपनिङ स्टक 1000 युनिट, प्रोडक्सन 10000 युनिट, सेल्स 8000 युनिट, जसको रेट चाहिँ तपाईको चाहिँ 50 छ र नर्मल क्यापेसिटी 9000 चाहिँ कति 500 र रिक्वायर्डमा के भनेको छ, इन्कम स्टेटमेन्ट अन्डर मार्जिनल कस्टिङ। मार्जिनल भने इन्कम स्टेटमेन्ट अन्डर चाहिँ तपाईको त भेरिएबल कस्टिङ हो। यसको लागि हामीले सबभन्दा पहिला भेरिएबल मार्जिन भने एउटै हो, यसको लागि सबभन्दा पहिला हामीलाई चाहियो सेल्स रेभेन्यू। सेल्स रेभेन्यू, सेल्स रेभेन्यूको लागि सेल्स युनिट हामीलाई 8000 दिएको छ। 8000 टाइम्स 50, 8000 टाइम्स 50 हामीले रुपैयाँ चाहिँ तपाईको कति 4 लाख, 4 लाख। यसबाट लेस भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा सबभन्दा पहिला डाइरेक्ट मटेरियल छ, फ्याक्ट्रीसँग रिलेटेड जति पनि भेरिएबल है, फेरि फिक्स्ड होइन। यसको लागि डाइरेक्ट मटेरियल, डाइरेक्ट मटेरियलको रेट हामी कहाँ कति दिएको छ 10 र यसलाई मल्टिप्लाई गर्नुपर्ने छ प्रोडक्सन युनिटले 10000 टाइम्स 10 गरेर, यो चाहिँ हाम्रो जम्मा 1 लाख। त्यसैगरी अर्को डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस पनि प्रोडक्सनले मल्टिप्लाई गर्नु पर्ला 10000 टाइम्स 5 गरेर 50000। त्यसैगरी म्यानुफ्याक्चरिङ भनेको छ, यसलाई 60% भेरिएबल छ, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड पनि 10000 टाइम्स हाम्रो यसको रेट कति हो तपाईँ 20 मा 60% भेरिएबल, 20 को 60% चाहिँ तपाईको भेरिएबल भनेको हाम्रो 12 टाइम्स 10000 भनेको 1 लाख कति 20000 र यहाँबाट आयो हाम्रो टोटल भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। टोटल भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड यो हामी कहाँ आयो तपाईको 2 लाख कति 70000, 2,70,000। यसमा एड गर्नेछौँ ओपनिङ स्टक र यसबाट लेस क्लोजिङ स्टक गर्नेछौँ। ओपनिङ स्टक हामी कहाँ दिएको छ तपाईको 1000, यहाँ रेट दिएको छैन, रेट दिएको छ त्यसैले लेख्दिउँ, रेट नदिएर यहाँ माथिको रेट। यो भेरिएबल म्यानुफ्याक्चरिङको रेट टोटल कति छ त तपाईको 12, 5 चाहिँ तपाईको 17, 10 चाहिँ तपाईको कति 27 हो भने यसको रेट पनि कति 27, यो 27000 हो। अब क्लोज स्टकको हकमा के छ त, क्लोज स्टक भन्नाले तपाईको यहाँ कहीँ क्लोज स्टक दिएको छ छैन, क्लोज स्टक छैन नि। हिजो नै मैले तपाईलाई नोटमा पार्ट 1 मा नोटमा लेखा होला, ओपनिङ स्टक, प्रोडक्सनको युनिट र सेल्सको यदि युनिटलाई दिएको छ भने 3वटा युनिट तपाईलाई अवेलेबल छ भने चौथो युनिट चाहिँ तपाईको आफै हाल्छ र चौथो युनिट भनेको सेल्स युनिट इक्वल्स टु ओपनिङ युनिट प्लस प्रोडक्सन युनिट माइनस क्लोजिङ युनिट। सेल्स युनिट हामी कहाँ कति थियो 8000 थियो, इक्वल्स टु ओपनिङ युनिट हामी कहाँ तपाईको कति छ 1000 छ, प्रोडक्सन चाहिँ कति छ 10000 छ र माइनस क्लोजिङ युनिट। यसो गर्ने हो भने क्लोजिङ युनिट भने हाम्रो कति आयो तपाईको 11 बाट 8 लाई चाहिँ गर्दा 3000 चाहिँ हाम्रो चाहिँ के आयो त
क्लोजिङ स्टक युनिटमा आयो फेरि रुपिजमा आएको होइन। त्यही कारणले गर्दा यहाँ हामी 3000 टाइम्स 27 3000 टाइम्स 27 3000 टाइम्स 27 गर्दा हामी कहाँ तपाईँको आयो 81,000 हामी यो चाहिँ तपाईँको टोटल भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेडमा ओपनिङलाई एड गरौँला क्लोजिङलाई हामी के गरौँला लेस भने तपाईँको 2,70,000 प्लस 27,000 माइनस 81,000 गर्दा हाम्रो चाहिँ तपाईँको आउँदैछ 2,16,000 2,16,000 यसलाई हामी घटाउँ। यो 2,16,000 भनेको भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट अफ गुड सोल्ड हो है 2,16,000 भनेको र अब यो 2,16,000लाई हामी कसबाट घटाउँछ हामी 4 लाखबाट माइनस चाहिँ तपाईँको 4 लाख गर्दा हाम्रो चाहिँ कति आउँदैछ 1,84,000 1,84,000 यसलाई हामी चाहिँ लेखेछौँ ग्रस कन्ट्रिब्युसन मार्जिन ग्रस कन्ट्रिब्युसन मार्जिन। अब यो यसबाट हामी लेस गर्नेछौँ लेस तपाईँ भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेडहरू भेरिएबल नन म्यानुफ्याक्चरिङ ओभरहेडहरूमा के छ त एउटा सेलिङ छ भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामी कहाँ टोटल 10 छ जसमा 20 फिक्स्ड हो भने 8 चाहिँ तपाईँको के हो त भेरिएबल हो र सेलिङ ओभरहेड भनेको मार्केटमा सेल गर्दाखेरि लाग्ने ओभरहेड भयो भने सेल्स युनिटले मल्टिप्लाई गर्नेछौँ 8,000 टाइम्स हामी कहाँ 10 मा 20 फिक्स्ड हो भने यो कति भयो 8 नै भयो। यसो गर्दा हाम्रो कति आयो त 64,000 यदि भेरिएबल एडमिनिस्ट्रेटिभ ओभरहेड पनि छ भने हामी यहीँनिर चाहिँ तपाईँको यो भेरिएबल सेलिङसँगै त्यसलाई पनि यहाँ लेख्थ्यौँ। अब यहाँनिर आयो तपाईँको नेट कन्ट्रिब्युसन मार्जिन नेट कन्ट्रिब्युसन मार्जिन 184,000 माइनस तपाईँको 64,000 गर्दा हाम्रो तपाईँको आएको छ 1,20,000 ओके। धेरै जसो बुकहरुमा 2,16,000 मा 64 लाई एड गरेर बल्ल 4 लाखबाट लेस गर्छन् त्यो पनि राइट हो। अब यहाँबाट लेस फिक्स्ड ओभरहेडहरु फिक्स्ड ओभरहेडमा हामी कहाँ फिक्स्ड एउटा म्यानुफ्याक्चरिङ थियो यो म्यानुफ्याक्चरिङबाट हामीले 60% मात्रै लेखेका थियौं म्यानुफ्याक्चरिङ ओभरहेड म्यानुफ्याक्चरिङ टपिक फिक्स्ड भयो भने मैले फिक्स्ड म्यानुफ्याक्चरिङ लेखेन। यसमा तपाईँ 20 को 60% भेरिएबल 20 को 40% भने हाम्रो 8 रुपैयाँ चाहिँ हाम्रो के हो त फिक्स्ड हो भने यसलाई केले मल्टिप्लाई गर्ने नर्मल क्यापेसिटीले किनकि फिक्स्ड ओभरहेड चाहिँ तपाईको अप डाउन हुँदैन फिक्स रहिरहन्छ त्यही कारणले गर्दा हाम्रो नर्मल क्यापेसिटी कति छ 9,500 टाइम्स 8 9,500 टाइम्स 8 गर्दा 76,000। त्यसै गरी अर्को म्यानुफ्याक्चरिङ आयो भने सेलिङको पनि यो 10 रेट थियो जसमा 20 फिक्स्ड छ भने 20 हामीले लेख्न बाँकी छ सेलिङ ओभरहेड यसलाई पनि नर्मल क्यापेसिटीले मल्टिप्लाई गर्छौं 9,500 टाइम्स 2 यो हाम्रो चाहिँ कति आउँदैछ त 19,000। अरु कुनै बाँकी र एउटा छ के हामी कहाँ एडमिनिस्ट्रेटिभ को फिक्स हामी कहाँ क्वेशनमा छ एडमिनिस्ट्रेटिभ फिक्स्ड एडमिनिस्ट्रेटिभ 50,000 एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ हामी कहाँ कति दिएको छ 50,000 दिएको छ र यसो गर्दा हामी कहाँ तपाईको 76,000 प्लस 19,000 प्लस 50,000 गर्दा यो हाम्रो चाहिँ कति हो 145,000 145 र अब यो 120 बाट 145 लाई 145 लाई लेस गर्दा 25,000 चाहिँ तपाई केमा आउँदैछ माइनसमा आउँदैछ जसलाई हामी भन्छौं नेट लस। यदि प्लसमा आयो भने
नेट इन्कम बनाउला र माइनसमा आयो भने तपाईँ के बनाउला नेट लस बनाउला। यसरी चाहिँ तपाईँको हाम्रो यो भेरिएबल कस्टिङको एउटा इक्जाम्पललाई बनायो र तपाईँहरू फेरि आफ्नो बुकहरूमा भएका भेरिएबलका क्वेसनलाई बनाउनु होला र नेक्स्ट पार्टमा मैले एब्जनको पार्टलाई लिएर आउनेछु। हस्त, धन्यवाद।